लालबाबु राउत जी मुख्यमन्त्री हजुर तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद सिंहले। अब मलाई के बताउनुस् भन्दाखेरि तपाईहरु सरकारमा कहिले जाँदै हुनुहुन्छ? केन्द्रीय सरकारमा, संघीय सरकारमा? अब म संघीय सरकारको पार्ट छैन। किन हुनुहुन्न तपाईं? तपाईं त केन्द्रीय नेता हो नि त पार्टीको, बैठकमा सहभागी भइरहनु भएको छ नि। हैन, उपयुक्त समयमा पार्टी जान्छ। उपयुक्त समय भनेको कति दिनभित्र? उपयुक्त समय भनेको अब सही कुरा छ, अब अहिले धेरै कुरा मिलेको छैन, इभेन मन्त्रालयको पनि बाँडफाँड मिल्न सकेको छैन। किन मिल्न सकेन भने त मन्त्रालयको बाँडफाँड किन हुन सकेन, के कारणले? अब ठिकै छ, अब मिलाउनेले अब त्यहाँ कुरा भइरह्यो होला नि। होइन, कुरा भइरहेछ तर पनि कहाँ अड्क्यो? हेलो लालबाबु रावजी, अब म वार्ता कमिटीमा पनि छैन, तर अहिले अहिले टाइम लाग्छ, त्यति म भन्छु। टाइम लाग्छ सरकारमा जानको लागि? हजुर। कति दिन लाग्ला? अब कति एक्ज्याक्ट म भन्न सक्दिनँ। तपाईँको पार्टीले कतिवटा मन्त्रालय मागेको छ? मलाई एक्ज्याक्ट त्यो पनि मलाई थाहा छैन, कति हो? चारवटा कि पाँचवटा कि छवटा कि सातवटा मन्त्रालय? त्यो पनि मलाई एक्ज्याक्ट थाहा छैन कति हो, तर पार्टी सरकारमा जान्छ त्यति हो। उपेन्द्र यादवको नेतृत्वमा जान्छ कि अरू कसैको? अब यो पनि अब पार्टीले निर्णय गर्ने हो, नेतात्रयले निर्णय गर्ने हो। नेतात्रय बाबुराम भट्टराई, अशोक राई र उपेन्द्र यादवले गर्ने होइन? हजुर। ककसलाई सरकारमा पठाउने भन्ने बारेमा? हजुर। महन्त ठाकुर समूहलाई कारवाही गर्नुहुन्छ कि पार्टीबाट निष्कासन गर्नुहुन्छ कि के गर्नुहुन्छ? किन कारवाही गर्नुभन्दा पनि अब हुन त तपाईँ सबैलाई, हामी सबैलाई थाहा छ, पार्टी एउटालाई एउटा मुलुकमा वैकल्पिक शक्ति निर्माणको लागि नै पार्टी एकीकरण गरिएको थियो। अब त्यो परिस्थिति बन्न सकेन जसले गर्दा एकसाथ रहन गाह्रो छ, त्यति हो। त्यसमा सँगै रहन गाह्रो छ अब पार्टीभित्र, महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा सम्झौता हुँदैन? अब सम्झौता त राजनीति हो, के हुन्छ हुँदैन भन्न त अब यो कुनै अब त्यस्तो त ऊ होइन, तर तथापि अहिले पछिल्लो जुन दिनमा जुन परिस्थिति निर्माण भएका छ, उहाँहरू जसरी ओलीजी जो चाहिँ संविधानलाई नै समाप्त गर्न चाहन्थे, प्राप्त उपलब्धि सबैलाई समाप्त गर्न चाहन्थे, मुलुकलाई एउटा एउटा पुर्याउन एउटा भडखालोमा हालेर एउटा अब पुरै समाप्त गर्न चाहन्छ, त्यसलाई समर्थन भएकोले अब दृष्टिकोण अब जुन काम गर्ने जुन आफ्नो सोच्ने जुन हाम्रो जुन एउटा सैद्धान्तिक वैचारिक एउटा पार्टीको नीति हो त्योभन्दा फरक परेर नि हामी चाहिँ अलिकता अलग हुन सकेका छौँ। त्यसैले अब पछिल्लो चरणमा उहाँहरू अब तपाईँ सुन्नुभएकै होला जे जुन किसिमका हाम्रो अध्यक्षजी पार्टीबाट जुन किसिमको हामी त पार्टी एकीकरण गरेर नै एउटा मुलुकमा एउटा शक्ति निर्माण गर्नको लागि नै निर्माण गरिएको थियो नि, तर त्यो परिस्थिति हुन सकेन। त्यसैले मलाई लाग्छ कि एकसाथ बस्न सक्ने अवस्था अहिले छैन, अहिले छैन। तत्काल जसपाभित्र महन्त ठाकुर र उपेन्द्र यादव सँगै बस्न सक्ने अवस्था हुन सक्ने अवस्था होइन, राजनीति हो केही भन्न सबै यही। तर मैले अहिलेको कुरा गरेको लालबाबु रावजी, वर्तमान अवस्थाको कुरा गरेको। अहिले अहिले अहिलेको अवस्थामा मलाई लाग्छ उहाँहरूले नै गाह्रो छ। अस्ति चाहिँ अब तपाईँ हेर्नु भएकै छ निर्वाचन आयोगमा जसरी उहाँहरू अलग गएर जुन ऊ गर्नुभयो, अब क्षमामा गएर जुन चाहिँ अब सिग्नेचर गरेर अगाडि, त्यसले के प्रमाणित गर्छ भने उहाँहरू एकसाथ बस्न उहाँहरूलाई नै गाह्रो छ। गाह्रो छ, मन मिलेको छैन। मन मिलाएर नै हामी पार्टी एकीकरण गरेका थियौँ, तर अहिलेको परिस्थितिमा त्यस्तो देखिँदैन, भोलि देख्न सक्छ होला भोलि, किनभने राजनीतिमा तपाईँलाई थाहा छ कि माननीय उपेन्द्रजीले अब कसरी अब महन्जीलाई अब पार्टीका अब भनौँ न अब त्यत्रो अब यदि पार्टी यदि सरकारमा जान्छ भने नेतृत्व गर्न नै अब प्रधानमन्त्री बन्नलाई प्रस्ताव गरी अगाडि बढ्नु भएको थियो, त उहाँ स्वयंले पनि त्यस कुरालाई अब अस्वीकार गरेर जसरी ओलीजीलाई समर्थन गर्नुभयो, निश्चित रूपमा अब यो यो के भन्छन् पार्टीको लागि पनि अब त्यो बेलाको ऊ थियो, किनभने नत्र अहिलेको अवस्था त फरक हुन्थ्यो नि, हामी सबै एक मजबुत भएर यो आउँथे, तर उहाँ चाहिँ एकतिर सहमति गर्ने अर्कोतिर फेरि भोलिपल्ट नै अर्को चाहिँ अब जुन किसिमका उनले उहाँले चाहिँ अब भनौँ न एउटा उहाँले आफ्नो अब निर्णय बदल्नु भयो, त्यसले नै अब पछिल्लो चरणमा अब यो परिस्थितिको निर्माण गर्यो। लालबाबु रावजी, तपाईँ मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ प्रदेश नम्बर दुईको, त्यहाँको जनता समस्यामा छन्, कोरोनाको अवस्था के छ? सबभन्दा राम्रो राम्रो अवस्था प्रदेश दुईकै हो। राम्रो अवस्था प्रदेश दुईकै हो,
राम्रो प्रदेश दुईकै हो। अहिले संक्रमण बढ्न थालिसक्यो, संक्रमण प्रदेश दुई एकदम तयार भएर बसेका छ, सुरक्षित छ प्रदेश नम्बर दुई, प्रदेश दुई एकदम सुरक्षित छ, अन्य प्रदेश भन्दा सुरक्षित छ। अनि सीमामा आवाजावत बढेको छ, खोइ त खोप लगाएको तपाईँले, अब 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 सीमालाई त तपाईँ कसरी परिवर्तन गर्न सक्नु, त्यो गर्न सक्ने अवस्था छ र त्यो खोप लगाउनुहोस् न, खोप खोप जनताको खोप लागिरहेछ, अब खोप लागिरहेछ, हाम्रो चाहिँ अब संघीय सरकारले जुन उपलब्ध गराएको खोपलाई अब व्यापक रूपले हामी चाहिँ लगाउने काम गरेका छौँ र त्यसमा हामी लागेका छौँ। होइन, सीमा नाकामा खोप लगाउने तयारी छ भनेर हिजो गृहमन्त्री बालकृष्ण खानले बताउनु भएको छ, साँच्चीकै त्यहाँ खोप पुग्यो, अब खोप लागिरहेछ, खोप लगाइरहनु भएको छ तपाईँहरूले, खोप दिने काम भइरहेछ, सबै जनताले प्रदेश नम्बर दुईका जनताले खोप पाएका छन्, अब लगाउने काम सुरु छ, अब हामी चाहिँ अब क्रमशः लगाउँदै गइराखेका छौँ र हामी सबैजनाले लगाउँछौँ भन्ने कुरा यो सोच छ। होइन, कहिलेसम्म सबै नेपाली जनताले प्रदेश नम्बर दुईका जनताले खोप लगाउँछ? अब तपाईँलाई थाहै छ कि अब खोपले प्रदेशले आफै खरिद गर्न सक्दैन, अब सङ्घीय सरकारले नै खरिद गरेर या अनुदानमा प्राप्त खोपलाई पठाएपछि त्यही अब हामीले प्राप्त गर्ने हो र त्यसलाई अब प्रदेश सरकारले अब एउटा भनौँ न एउटा तदारुकताका साथ आफ्नो म्यान पावर जनशक्ति लगाएर चाहिँ लगाउने काम गरिराखेको छ, स्थानीय प्रशासनदेखि लिएर हाम्रो स्वास्थ्य कार्यालय हाम्रो मन्त्रालय सबै खटेर काम गरिराखेको छ। त्यसमा यसपटक डुबानमा परेको छैन प्रदेश नम्बर दुई? प्रदेश दुई डुबानमा त परेको छ, अब हाम्रै मेरै जिल्ला अब जिल्ला अब डुबानमा परेको छ र त्यो छ, तथापि अब अब अन्य भन्दा ठिकै यसपालि भन्नुपर्छ, बाढी पहिरोबाट जनताहरू डुबानबाट समस्या, अब समस्या त ओलीजीले जन्माएको यति ठुलो समस्या छ कि त्यो समस्याको त अब भार त खेप्नै पर्छ, धेरै कुराहरू छ, महँगाई छ, बेरोजगारी छ, जुन किसिमको टु थर्ड मेजोरिटीको सरकार लिएर उहाँले केही गर्न सक्नु भएन, सुशासनको सेक्टरदेखि लिएर विभिन्न किसिमका जुन अब गर्नुपर्ने काम उहाँ गर्न नसकेर त धेरै त अब त्यो त समस्या त छ, नसमस्या भएको त हो र समस्या त छ, तथापि अब हाम्रो स्तरबाट गर्नुपर्ने यो जति कामहरू छ त्यो हामी गरिराखेका छौँ। त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि मुख्यमन्त्री, प्रदेश नम्बर दुईका जनता अहिले सुरक्षा खोजिरहेका छन्, खोप खोजिरहेका छन्, कोरोनाबाट उनीहरू बच्न चाहन्छन्, विकास खोजिरहेका छन्। अब एकदम तपाईँले सुरक्षा सबभन्दा ठुलो अहिले समस्या छ, थ्रेड छ, त्यसको मेजर कज के छ भने अब भन्नु 2076 अब माघ 28 गते राष्ट्रपतिजीबाट सम्मानित भइस के अरे प्रमाणित भएको अब समायोजन जुन अब एन छ प्रहरी सम्बन्धी, अहिले अब भन्नुहोस् त त्यत्रो अब एक दुई महिनाभित्र गर्नुपर्ने काम अहिलेसम्म ओलीजीको सरकारले गर्न नसकेर हुन त हामी अब कमन मिनिमम प्रोग्रामभित्र हामी राखेर अगाडि बढिराखेका छौँ, त्यो नभएर प्रहरी हामीसँग नभएर हामीलाई गाह्रो भइरहेछ, अब प्रहरीलाई अब कारवाही कसले गर्ने, त्यहाँ चाहिँ जुन किसिमका अब परिस्थिति निर्माण भइराखेको छ या कसैले गलती गरिराखेको छ त्योलाई कसरी हामी चाहिँ गर्न सक्ने, प्रहरीलाई हामी आफ्नो स्तरबाट कसरी प्रभावकारी किसिमले उसलाई काममा लगाउन सक्ने हो, अब अहिले अहिलेसम्म जे जति भइरहेको छ सङ्घीय सरकारकै अब रहेका निकायहरू र सङ्घीय सरकार अब गृह मन्त्रालयबाट निर्देशित भएर काम भएर हामी जुन किसिमले त्यहाँ आफ्नो स्तरबाट शान्ति सुरक्षाको क्षेत्रमा गर्नुपर्ने काम गर्न सकेका छैनौँ, हामीलाई मात्र जानकारी गराइन्छ, अब कुनै घटना घटिसकेपछि अब स्वाभाविक छ त्यो कुरा हामीलाई बताइन्छ, त्यो बताएर त भएन नि, हाम्रो हाम्रो भूमिका कहाँ, यदि कसैले इमान्दारीका साथ काम गरेन, कसैले त्यो चाहिँ अब शान्ति सुरक्षामा प्रभावकारी किसिमको भूमिका खेलेन, कसैले अब सुशासनको अब लागि चाहिँ त्यहाँ काम गरेन, त्यहाँ चाहिँ अब कसैले अब एन नियम ऊ पावरलाई अब भनौँ न दुरुपयोग गरेर काम गरिराखेको छ भने त्यसलाई कारवाही गर्ने निकाय के को त भनेपछि त्यसको लागि के गरेर अगाडि बढ्न सकिन्छ, त्यसमा मलाई लाग्छ कि हामी सबै अब गम्भीर हुनुपर्ने आवश्यकता छ, मुलुक संहितामा गइसकेपछि अब संविधानले हाम्रो क्षेत्राधिकार जुन दिइसकेपछि त्यसअनुसार सबैले अगाडि बढ्नुपर्ने हो, तर अहिले चाहिँ ओलीजी त अब प्रदेश प्रहरी भन्ने बित्तिकै उहाँलाई ज्वरो आउँथ्यो, उहाँलाई टेन्सन हुन्थ्यो, तर अब गइसकेपछि मलाई लाग्छ पक्कै पनि अब प्रदेशले प्रहरी पाउँछ, अब प्रशासनमा पनि अब प्रमुख जिल्ला अधिकारीको भूमिका पनि अब जबसम्म स्पष्ट हुँदैन, किनभने अहिले चाहिँ हामी त्यो एकात्मक शासनमा छैनौँ, त्यस किसिमको अहिले व्यवस्था छैन, अब मुलुक संहितामा छ, सिडिओको भूमिका भनेको अब सङ्घीय सरकारलाई मात्र चाहिँ अब हालीमुहाली गर्ने होइन, प्रदेश मात्र हुने हो शान्ति सुरक्षा, किनभने प्रदेशको तपाईँ संविधानको अब
अनुसूचित छ को एक में हेने हो भने अब प्रहरी प्रशासन शांति सुरक्षा सब प्रदेश को क्षेत्राधिकार भित्र पर्ने कुरा हो तर यहाँ चाहिँ पोल खड़ा गरेर जुन किसिमका अहिले चाहिँ संघीय सरकार को नीति रहदै आएको छ अब ओलीजीले जुन किसिमको अहिले जुन अब प्रदेशलाई पंगु बनाउने जुन नीति लिनु हो त्यसको अहिले भन्नु पर्दाखेरि हामी त्यसको चाहिँ अहिले चाहिँ प्रदेशमा शान्ति सुरक्षाको अवस्था जर्जर छ त्यसैले हामी लागेका छौँ लाग्नुस् लाल बाबुजी काम गर्नुस् थ्याङ्क यू सो मच समय दिनुभयो तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद सर।